संसदको दोस्रो ठुलो दल नेकपा एमाले आफूलाई अरूभन्दा सुदृढ र व्यवस्थित पार्टी दावी गर्छ धेरैचोटि सरकारको नेतृत्व गरिसकेको भए पनि एमाले नेताहरू आफ्नो दललाई धनी पार्टी भन्न चाहँदैनन् तर वार्षिक बजेट हेर्दा एमाले ऋणमा छैन कोषाध्यक्ष नै नरहेको एमालेको हिसाब किताब कसले हेर्छ र उसको वित्तीय हैसियत कस्तो छ भन्नेबारे सहकर्मी विकास आचार्यले तयार पारेको यो रिपोर्ट नेकपा एमाले वार्षिक बजेट नै बनाएर आमदामी र खर्च गर्छ कर्मचारीको पारिश्रमिक कार्यालय भाडासहित सोह्र शीर्षकमा खर्च गर्ने एमाले सदस्यता शुल्क चन्दा प्रकाशन बिक्री सहित सात शीर्षकबाट आमदामी गर्छ आर्थिक वर्ष दुई हजार अठासी उनासीमा मात्रै एमाले एकचालिस करोड बहत्तर लाख आमदामी गरेको छ जबकि अघिल्लो वर्ष उसको आमदामी त्यसको ठिक आधा अर्थात् बिस करोड चौहत्तर लाख मात्रै थियो गत असार मसान्तसम्म एक वर्षको अवधिमा उसले सत्ताइस करोड तिरासी लाख खर्च गरेर तेह्र करोड उनानब्बे लाख बचत गरेको छ देशका विभिन्न नौवटा बैङ्क र एउटा सहकारीमा एमालेको खातामा तेह्र करोड उनानब्बे लाख बचत रहेको छ जबकि अघिल्लो वर्ष एमाले करिब सत्र करोड घाटामा थियो सारे आपने आपने चौलाँ चौलाँ। अभी अभी दे को एमाले आफूलाई साह्रै धनी पार्टी मान्दैन तर एमाले गरिब पार्टी पनि होइन किनभने एमाले आफ्नो व्यवहार आफ्नै सदस्यबाट चलाउँछ त्यसमाथि अहिले एउटा नयाँ अभियान हामीले सुरु गरेका छौँ त्यसलाई हामीले पाँच वर्षको अवधि डेढ अर्बको प्रोजेक्ट भनेर भन्ने गरेका छौँ एमालेको सबैभन्दा ठुलो आमदामीको स्रोत लेबी हो पार्टी सदस्य सांसद राजनीतिक नियुक्ति लिएकाहरू र अन्य लेबी गरी उसले बाह्र करोड छब्बिस लाख आमदामी गरेको छ विभिन्न आर्थिक सहयोग र कार्यक्रम मार्फत दुई करोड सन्तानब्बे लाख आमदानी गरेको छ उसले अधिवेशन तथा विशेष खर्चको शीर्षकमा धेरै खर्च गरेको छ गत वर्षको विधान महाधिवेशन र दसौँ महाधिवेशनमा एमाले पन्ध्र करोड सत्तरी लाख रुपियाँ खर्च गरेको छ एमाले भवन लिज मेसिनरी सामान फर्निचर सवारी साधन र अन्य मरमत सम्हारमा दुई करोड चौवालिस लाख खर्च गरेको छ यातायातमा उसले दुई लाख सत्ताइस हजार छ सय उन्तिस रुपियाँ खर्च गरेको छ बाहिर जाने नेताहरूलाई अथवा पार्टीका स्टाफहरूलाई हामीले त्यसरी टिएडिए दिने अथवा चाहिँ कुनै छुट्टै भत्ताहरू दिने हाम्रो प्रचलन हुँदैन केन्द्रीय कार्यक्रममा केन्द्रीय नेताहरूलाई पार्टीले पठाएको छ भनेदेखि हामी केही टिकट खर्च टिकट खर्च मात्रै यहाँबाट बेहोर्छौँ एमाले दुई हजार बहत्तर सालपछि सधैँ भाडाको घरमा छ बल्खुको पार्टी कार्यालय भूकम्पले क्षति भएपछि धुम्बाराई थापाथली हुँदै एमाले कार्यालय अहिले ललितपुरको चियासल स्थित तुलसीलाल प्रतिष्ठानको भवनमा छ मासिक चार लाख भाडा तिर्ने गरेको एमाले आफ्नै खर्चमा भवनलाई स्मार्ट पार्टी कार्यालय बनाएको छ चा। हाम्रो चाहिँ बल्खुमा हाम्रो नौरोपनि प्लस जग्गा चाहिँ त्यहाँ चाहिँ हाम्रो पार्टीको नाममा अहिले हामीसँग रहेको अवस्था छ र जिल्ला जिल्लामा हाम्रो थुप्रै कमिटी कमिटीहरूको चाहिँ सम्पत्तिहरू छ भन्ने खालको कुराहरू नेता कम्युनिटहरूले भनिराख्नु भएको छ आर्थिक रूपमा एमाले धनी छ मुनाफा पनि धेरै देखिन्छ काठमाडौँ उपत्यका सहित अधिकांश जिल्लामा उसको आफ्नै जग्गा र भवन छ तर अचल सम्पत्ति कति छ भन्ने एकिन तथ्याङ्क भने पार्टीसँग छैन कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा विकास आचार्य काठमाडौँ